नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो अवस्था, अझ भन्नुपर्दाखेरि नेपाली जनताले कम्युनिस्टहरूबाट धेरै आशा अपेक्षा गरेका थिए। चाहे त्यो जनआन्दोलन पछि होस्, चाहे त्यो माओवादी मेन स्ट्रिममा आइसकेपछि होस्, अथवा पछिल्लो समयमा जसरी एमाले र माओवादी एक भइसकेपछि जस्तो किसिमको अपेक्षा नेपाली जनताले उनीहरूबाट गरेका थिए, कम्युनिस्टबाट गरेका थिए, कम्युनिस्ट आन्दोलनबाट गरेका थिए, ती कुराहरू सबै कुरा पछिल्लो समयसम्म आइपुग्दाखेरि, पछिल्लो कालखण्डसम्म आइपुग्दाखेरि एमाले माओवादी रूपी यी कम्युनिस्टहरूले नै त्यो कम्युनिस्ट नैतिकता, कम्युनिस्ट सिद्धान्तलाई बागमतीमा लगेर बगाइदिए भन्ने नेपाली जनताको विश्वास छ। नेपाली जनताले पछिल्लो समय बुझेको पनि त्यही नै छ। यो भित्र कतिको सत्यता छ अथवा के हो? कम्युनिस्ट किन यति साह्रो टुटफुटमा पुगे? कम्युनिस्ट किन नेपाली जनको बन्न सकेन? लगायतका प्रश्न आज हामी गर्दैछौँ। त्यसै विषयमा आज हामी विश्लेषण गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक नरेन्द्रजन पिटर। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। मैले सुरुमा भूमिकाको दौरानमा पनि नेपाली जनताले पछिल्लो समयमा अझ कम्युनिस्टबाट धेरै किसिमका अपेक्षाहरू राखेका थिए। नेपाली काङ्ग्रेसले भन्थ्यो कम्युनिस्टहरू एक भयो भने, कम्युनिस्टको सरकार बन्यो भने त नेपाली जनता रुन पनि पाउँदैनन् भनेर भन्थे। साँच्चै नै त्यस्तै भयो पछिल्लो समयलाई हेर्ने हो भने। यो भनिरहँदाखेरि म गलत हुन्छु अथवा सही हुन्छु? पहिलो कुरा त यहाँले उठाएका जुन तर्क छन् त्यसमा अर्धसत्यता छ। नेपाली काङ्ग्रेसले उसले आफ्नो राजनैतिक धर्म र कर्म र पक्षधरितालाई निभाउँदाखेरि कम्युनिस्टप्रति उनीको आलोचना गर्नै पर्ने हुन्थ्यो। त्यसै बेला कुनै बेला 60 वर्ष पुगेपछि कम्युनिस्टले बाँच्न दिँदैनन्, धर्म कर्म हुँदैन, साझा सम्पत्ति र साझा परिवार पनि साझा हुन्छ भन्ने यस्ता किसिमका र्युमरका साथमा राजनीतिहरू हिजोका दिन भएका थिए। समय फेरिँदै गयो, सूचना सञ्चार फैलिँदै गए, ज्ञान र सूचनाका क्षेत्रफल बढ्दै गए। त्यसपछि आम जनताहरूमा कुन भ्रम हो, कुन सत्य हो भन्ने तुलनात्मक अध्ययन गर्ने मानसिकता बढ्यो। त्यसपछि के हो के होइन भन्ने किसिमका चिजहरू आए। अब दोस्रो पाटो तपाईँले जुन भन्नुभयो नेपाली कम्युनिस्टहरूको अवस्थाहरू, आशा र अपेक्षाहरू, के त्यो चिजहरू पुरा भए त? अथवा त्यसको त्यो बाटोमा त कतै छ? समाजवादको यात्रा भनेर जबकि संविधानमा र पार्टीका घोषणापत्रमा लेख्दाखेरि पनि त्यो बाटोमा नेपाली कम्युनिस्टहरू हिँडेका छन् अथवा छैनन्? के बुर्जुवा प्रजातन्त्रका मूल्य मान्यता आदर्श पनि कम्युनिस्टहरूले जोगाउन सकेका छन् भन्दाखेरि हामी त्यस बेला निराशा हुन्छौँ। हुने, गर्ने, देखिने र बोल्नेको बिचमा नेपाली आम राजनीतिक संस्कृतिमै जो समस्या परिरहेको बेला यहाँ कम्युनिस्टहरूको पनि त्यो चरित्र देखिएन। त्यो चरित्रलाई निरन्तरता दियो। अब भन्नुको अर्थ हुने, गर्ने, देखिने र बोल्ने, व्यवहारमा जानेमा एकरूपता भएन, त्यो चाहिँ भिन्न भिन्न रूपहरूमा आए। त्यसो हुँदा हामी के भन्नुपर्ने हुन्छ भने कम्युनिस्टहरूमा ट्रेडमार्क त कम्युनिस्टको रह्यो। नेपाली जनताको वाम ढलको धेरै ठुलो चाहिँ चाहना छ र कम्युनिस्टहरूलाई माया गर्दछन् र कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट नभइकन साइनबोर्ड चाहिँ कम्युनिस्टको रह्यो, झन्डा कम्युनिस्टको रह्यो। अनि अभिवादनका शब्दहरू पनि कसैले लाल सलाम भने, कसैले अभिवादन भने, त्यो पनि चिज भयो। तर उनीहरू भूमिकामा देखिँदाखेरि त्यो चिजहरू व्यवहारबाट प्रस्टिन सकेनन् र आत्मसात जनताको बिचमा पनि कुरा होइन। यो त नाटकीय रूप त हुँदैछ। जो भनिएको छ घोषणापत्रमा भनेको छ, चाहे पुष्पलालजीले 2006 सालमा नेपाली कम्युनिस्ट पार्टीको स्थापना गर्दाखेरि अथवा निरन्तरता तरिकाले आउँदाखेरि भनिएका चिजहरू त्यो देख्न सकेन। अफिसियल अथवा नन अफिसियल पनि कम्युनिस्टहरूले विश्वासको सङ्कट पर्यो। नेपाली राजनीति नै नेपालमा मात्रै हो कि? किनभनेदेखि यदि अहिले पनि हामीले चाहिँ पोलिटिकल कुराहरू गर्ने हो भनेदेखि, त्यो चित्रण गर्ने, त्यो विश्लेषण गर्ने हो भने कम्युनिस्ट सिद्धान्त भनेकै
फेल सिद्धान्त हो, कम्युनिजमले केही पनि दिँदैन भन्ने किसिमको बुझाइ त छ। त्यसलाई चरितार्थ, त्यसलाई पुष्टि चाहिँ थप हाम्रा लिडरहरूले चाहिँ गरेको अवस्था छ। पहिलो कुरा त के छ भने कम्युनिस्टहरूले आफ्ना विरुद्धमा रहेका शक्तिहरूको विपक्षमा आउने किसिमका तर्कहरू, उनीहरूबाट आउने तर्कहरू व्यावहारिक रूपबाट पुष्टि गर्न सकेनन्। देख्दाखेरि सत्तामा पुग्ने बित्तिकै क्रान्ति गर्न जान्ने, परिवर्तन गर्न जान्ने, तर सत्तामा पुग्ने बित्तिकै त्यो आफ्ना चरित्रमा रहन नसक्ने विश्वव्यापी नै सङ्कटको बेलामा यहाँ पनि देखिएको छ। एक दोस्रो कुरा के छ भने कि हजारौँ वर्षदेखि चल्दै आएको एउटा वैचारिक सङ्घर्ष, व्यावहारिक सङ्घर्ष, सामाजिक सांस्कृतिक सङ्घर्षका बिचमा कम्युनिस्ट पार्टी नै म चाहिँ विश्वमै उदाएको कति वर्ष भएको छ र इतिहासको नजरबाट हेर्दाखेरि छैन। 1848 मा कम्युनिस्ट घोषणापत्र भयो। त्यसैको पछाडि पहिलो थोरै दिनको लागि फ्रान्समा एउटा विद्रोही भयो। त्यसपछि 17 सालमा 1917 मा आएर रुसमा भयो। यस्तै तरिकाले अगाडि बढ्यो। इतिहासको गणना हेर्दाखेरि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीहरूको गठन उसका विपक्षी दलहरूका र विचारहरूका भन्दा भिन्नहरू रहे। दोस्रो कुरा के रह्यो भन्नुहुन्छ भने आजै मेरो एउटा पत्रिकामा मैले लेखेको छु, जुन बेला कम्युनिस्ट घोषणापत्र लेखिँदै थियो युरोपमा मार्क्स र एङ्गेल्सले, त्यही बेला अमेरिकामा हेरिएट स्टोले, अङ्कल टाइम्स केभिन लेख्दै थिइन्। त्यस्तै तरिकाले भारतमा जातीय र धार्मिक उत्पीडनका विरुद्धमा सुधारवादी आन्दोलन चल्दै थिए। हाम्रा भूगोलले वर्ग निर्माण गर्नलाई, त्यो अन्तर्विरोध, सामाजिक अन्तर्विरोधलाई निर्माण गर्न नि भारतीय उपमहाद्वीप जो छ नि यहाँ, जसलाई कि हामी सार्क कन्ट्री पनि भन्न सक्छौँ, त्यहाँको अन्तर्विरोध, सामाजिक अन्तर्विरोध के भने जातीय र सांस्कृतिक धार्मिक दमनका बिचमा ज्यादा थियो। बालविवाह, सती प्रथा, त्यता र जस्तो तरिकाले दलितहरूले अब महिलाहरूले पनि नाङ्गै हिँड्नुपर्ने, यो छाती खोलेर हिँड्नुपर्ने, छाया पर्दाखेरि पनि अब अपराध हुनुपर्ने। अहिले त्यो पनि हामीहरूका बिचमा त्यही मनोवादी सिद्धान्तका आधारमा बनेको न्याय प्रणाली, हिन्दू न्याय प्रणालीका बिचमा अहिले पनि हाम्रो मुलुकी ऐन छ। चाहे तपाईँको जङ्गबहादुरको मुलुकी ऐन भनौँ, त्यहाँ त अपन वायु जाँदाखेरि पनि कसले अपन वायु गर्यो, त्यसमा पनि जात अनुसारको ट्याक्स लाग्थ्यो। अब यो पछाडि हुँदाहुँदै त महिलाहरू जस्तो तरिकाले भारतै जाँदाखेरि काली महिलालाई कति पैसा ट्याक्स तिर्ने, सेती महिलाले चाहिँ कति ट्याक्स तिर्ने भन्ने किसिमका सम्म पनि हुन्थे। भनेदेखि वैचारिक र सांस्कृतिक राजनैतिक लडाइँमा कम्युनिस्टहरूले जुन आफ्नै अन्तर्विरोधहरूलाई पहिल्याउन सकेनन्। एक, भारतीय उपमहाद्वीपको कुरा गर्दैछु। दोस्रो कुरा, कम्युनिस्टहरूले टाढाको त साम्यवादको त कल्पना गरे, त्यता गरे, तर आफ्नो विचारलाई सामाजिकीकरण गर्न सकेनन्। दुई, तेस्रो कुरा के हुन्छ कि कम्युनिस्ट पार्टीको नेतृत्वको बनोट जो आयो, त्यो बनोट चाहिँ के भने उच्च मध्यम वर्गको आयो, र अर्को कुरा उच्च जाति, सवर्ण जाति भनौँ न, विष्ट परिवारकै मात्रै नेतृत्व आयो तपाईँको कम्युनिस्ट पार्टीभित्र आफै पनि। त्यहाँ भन्दाखेरि त जातीय व्यवस्था खतम हुने, दलितहरू नरहनको लागि सरबाराको पार्टी हुने, तर बनोट चाहिँ कस्तो तरिकाले आयो भने आर्थिक रूपबाट उच्च मध्यम वर्गको आयो। जातीय र धार्मिक रूपबाट चाहिँ के रह्यो भनेदेखि सब ब्राह्मण क्षेत्रीहरूको हातमा ब्राह्मणवादी सोचहरू हाबी भयो। त्यसका परिणाम समाजमा चाहिँ जो गए, मान्छेलाई त तपाईँले भित्र रहेको अवचेतन मनमा भएका आवेगलाई त तपाईँले सिद्धान्तले अगाडि बढाउन सक्नुभयो। जब त्यसलाई व्यावहारिक रूपबाट मैले कसरी हेर्न सक्छ त, मैले कसरी व्यवहार गरेछ त, समाजसँग लड्न सकेन, सांस्कृतिक रूपबाट नलड्न सक्नुको पछाडि अब पार्टी चाहिँ के रहे, यो ट्रेडमार्कको बिचमा रह्यो। त्यो कम्युनिस्ट पार्टीमा मात्रै होइन, काङ्ग्रेस पार्टीमा पनि छ। मैले आज एउटा डकुमेन्ट हेरेको थिएँ, 2012 सालमा धर्मनिरपेक्षता नेपाली काङ्ग्रेसले घोषणा गरेको छ होइन, वीरगञ्ज
महाधिवेशनमा। तर अहिले धर्मनिरपेक्षता भन्ने बित्तिकै काङ्ग्रेसका मित्रजनहरू त्यति नै टाढा हुनुहुन्छ। अब ठ्याक्कै त्यहाँ काङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा अब अफिसियल कम्युनिस्ट र अफिसियल काङ्ग्रेसहरूको बिचमा एक जस्तो देखिन्छ। त यसको अर्थ के भने कुनै पनि तपाईँसँग साइन बोर्ड निकालिदिने भयो भने आचार विचार र व्यवहारमा कुनै पार्टीहरू फरक छैनन्। यो विचारधाराको कारणले गर्दाखेरि चाहिँ समाजमा एक किसिमको कन्फ्रन्टेसनको सृजना हुन खोजेको जस्तो देखिएको कारणले गर्दाखेरि पनि पो त्यतातिर जान नखोजेको कि मानिस होइन। के छ भनेदेखि हरेक विद्रोह क्रान्ति परिवर्तनले के गर्छ भने मान्छेहरूलाई महत्त्वाकांक्षा जागृत गराउँछ। त्यो महत्त्वाकांक्षाको उचित व्यवस्थापन गर्ने भनेको राजनीतिक पार्टी र त्यसका अगुवा गइरहेका नेतृत्वहरूले हो। आज 62-63सम्म आउँदाखेरि देशैमा एउटा ठुलो महत्त्वाकांक्षा पैदा भएको थियो। नयाँ संविधानका माध्यमबाट हामीले त्यसलाई व्यक्त गरेका थियौँ होइन। त्यो 4 आधारभूत पक्षहरूलाई आएका थियौँ। सङ्घीयता अहिले बोझ बनेको जस्तो तरिकाले देखिएको छ र साँच्ची नै सङ्घीयताको अभ्यासहरू गर्न सकेको छैन। तर अभ्यास गर्ने कलाको अभावले गर्दाखेरि परिवर्तनलाई नै अहिले आक्रमणहरू हुँदैछ। त्यो सही हो कि गलत? परिवर्तनलाई नै आक्रमण गर्ने प्रयास हुनु सही हो कि गलत? होइन। जब तपाईँले पैदा गरेका तपाईँले उमारेका बिउहरूको रक्षा तपाईँ गर्न सक्नुहुन्न, जन्माएका कलिला बच्चाहरूको रक्षा तपाईँ गर्न सक्नुहुन्न, तपाईँ व्यवहारमा पैदा हुन सक्नुहुन्न, त्यो खाली ठाउँ त रहँदैन। त्यसपछि त्यो भ्याकम पैदा हुन्छ, खाली ठाउँ भर्नलाई अर्को शक्ति आउँछ। त्यसका नकार पक्षलाई उचालेर त्यसका सकार पक्षहरूलाई दबाइन्छ। अहिले 7वटा प्रदेशको चाहिँ सरकार स्थिर छैन। अनि जनताको आकाङ्क्षामा भन्दा पनि तल भार र झन्डाका गाडीहरू र को कसलाई किन्ने र बेच्ने चिज आइराखेका छ। त्यसले गर्दाखेरि यसलाई विकृतिको रूपमा सकार चिजलाई पनि छोप्नको लागि नकार चिज उचालिएको छ। त्यहाँ सही र गलत के हो भनेदेखि तपाईँ कहाँ बसेर उभिनु भएको छ, कुन चस्मा लगाएर विषयलाई हेर्नुहुन्छ, त्यसैका आधारमा 7वटा प्रदेशको सरकार स्थिर छैन। आफ्नै सरकार ढाल्नको लागि आफै तयार हुन्छौँ र त्यहाँ चाहिँ प्राविधिक र षड्यन्त्रका आधारबाट सरकार टिकाइन्छ। त्यहाँ जुन मूल्य र मान्यताका साथमा संविधानका परिकल्पनाकारहरूले जुन गरेका थिए नि सङ्घलाई, 7वटा सङ्घले त्यसलाई त व्यावहारिक रूपमा लिन सकेका छैन। त्यो केन्द्र सरकारको एउटा इकाइको रूपबाट मात्र हेरिया छ। हिजोको अञ्चलको भन्दा आफूलाई भिन्न रूपमा देखाउन सकेका छैन। त्यहाँ अञ्चलमा हुँदाखेरि झन्डा हुँदैन थियो, मन्त्री नामका चिजहरू हुँदैन थिए। चरित्रमा देख्न नसक्दाखेरि जुन संविधानका परिकल्पनाकारहरूले परिवर्तनले हामीलाई जुन दिएको थियो त्यो म्यासेजलाई हामीले भनेपछि उपलब्धि के हासिल भयो त भन्ने कुरा पनि होइन र पहिलो कुरा कतिपय चिज गणतन्त्र आउनु अथवा संघीयता आउनु, धर्मनिरपेक्षता आउनु मात्रै हाम्रो लागि चाहिँ सफलताको द्योतक हो त भन्ने कुरा होइन। अहिलेका तर्कबाजहरूले एउटा वर्चस्वशाली विद्वानहरूले र तर्कशास्त्रीहरूले अहिले भएका उपलब्धिहरूलाई नकारमा प्रयोग गर्न एकातर्फ खोजेका छन्। दोस्रो पक्ष के छ भने जो परिवर्तनवादीहरूले जो आए उनीहरूले आफ्ना नारा र भूमिकाको मार्केटिङ गर्न सकेन अथवा त्यसलाई सामाजिकरण गर्न नसक्दाखेरि यो गम्भीर खालका उपलब्धिलाई पनि सामान्य तरिकाले हुन्छ। र अर्को कुरा मैले अहिले यहाँसँग के निवेदन यहाँको मार्फत मैले के निवेदन गरेँ भने हाम्रा महत्त्वाकांक्षा त एकदमै ज्यादा बढेका हुन्छन्। त्यो व्यक्तिगत रूपबाट अभाव र तनावमा त हामी गुज्रिरहनै परेको छ। यहाँ कोरोना आएको छ, कोरोनाको म्यानेज हुन सकेका छैन। पर्यावरणको क्षय यस्तो भएको छ कि दारे आतङ्क भनेर मैले त लेख्ने गर्छु। देशैभरि हरेक हिमाल पहाड तराईमा तपाईँको डोजरले पहाडदेखि लिएर गएर नदी नालाहरूसम्म छिया भएको छ। पर्यावरणको हामीले कहिले वास्ता गरेका छैनौँ, जसले गर्दाखेरि अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, मेलम्चीले त हामीलाई धेरै कुरा सिकायो। अरू पनि पहाडी नदीहरूले हामीलाई सिकाएका छन्। तर हामीले देख्न सकेनौँ दारे आतङ्क भनेको त्यो डोजरले लिएर गएर बाटो बनाइदिएदेखि
इन्जिनियरिङ प्लानै नगरिकन गाडली गरिदिने सबै चिज जाने र अनि त्यताबाट इन्भाइरोमेन्ट इन्जिनियरिङ चाहिँ हामीहरूबाट नहुनु, त्यसका परिणाम हामीले कुर्दैछौँ। जब नै नकारात्मक चिजहरूका विषय हामीले एक एक गरेर लेख्दै जान्छौँ नि, त्यो चाहिँ धेरै चिज देखिन्छ। तत्कालीन हामीलाई त फाइदा लिनु परेको छ। अर्को कुरा, क्रान्ति र परिवर्तनलाई हेर्ने बेला पनि शहीद अर्काका घरमा जन्मियोस्, क्रान्ति र परिवर्तनको सबैभन्दा पहिलो चाहिँ भाग चाहिँ मैले पाऊँ प्रतिफल, क्रान्तिको क्षतिपूर्ति भाव पैदा हुन सक्ने चिज हो। जब क्षतिपूर्तिको भाव पैदा हुन्छ त्यसपछि मानिसहरू सबैभन्दा ज्यादा छिटो भ्रष्ट र आफ्नै छाया पनि उनीहरूलाई आतङ्कहरू बन्नु पर्दछ। यही कुरालाई जोड्ने हो भनेदेखि खालि पावरमा पुग्नको लागि, खालि पोलिटिक्सको चाहिँ एउटा सर्वोच्च ठाउँमा पुग्नको लागि, सत्ता प्राप्तिको लागि मात्रै नेपाली कम्युनिस्ट जनहरू चाहिँ लागे भनेर बुझ्दा हुन्छ? हुँदैन। त्यो ठाउँमा पुगेपछि न त प्रचण्डले चाहिँ त्यसको मर्यादा कायम गर्न सके, न त केपी ओलीले गर्न सके, न त डाक्टर बाबुराम भट्टराईले गर्न सके, जसले आफूले आफूलाई परिवर्तनको चाहिँ बोकेर ल्याएको भनेर होइन। आज सबै चिजहरूमा कुनै पनि पार्टीहरू पार्टी नभइकन पार्टी बनेका छन् अथवा सत्तल पार्टी बनेका छन्। पार्टीका नीति विधि सिद्धान्तहरू, त्यो पार्टी चाहिँ कस्तो भने सत्तामा पुग्ने भर्याङ बन्ने, भर्याङ चढेर माथि बुइगलमा पुग्ने बित्तिकै पहिलो काम के गर्ने भने त्यही भर्याङलाई ढाल्दिने जुन भएको छ। व्यक्तिहरू राजनीतिक रूपमा त फेरियो, तर पनि राजनीतिक संस्कृतिको रूपमा हामीले जुन फेर्न सकेनौँ, त्यस्तो किसिमको पार्टी र मेकानिजमहरू तयार हुन सकेन। अथवा त्यो चाहिँ के छ भने एउटा नायक खोज्नलाई त हामीहरू लाग्यौँ आन्दोलनहरूमा, सबै त्यो काङ्ग्रेस कम्युनिस्टहरू सबैमा पनि लाग्यो, तर नायकबाट कुन बेला नायकैमा फेर्ने गइसक्यो। राजनीतिक सचेतता नभएको हुँदाखेरि कार्यकर्ता के भयो, भक्तजनमा फेरिए, चेक एन्ड ब्यालेन्स गर्न सक्ने स्थिति भएन, खबरदारी गर्ने चिज भएन। अनि त्यताबाट छोटे राजाका रूपमा गएका नेताहरूले आफ्नै विधानलाई, आफ्नै संस्थालाई चाहिँ के छ भने त्यो चाहिँ सत्ताको पहुँच लिन सक्ने चिजहरू हेरेनन् र इतिहासबाट शिक्षा लिन नसक्नु कम्युनिस्टहरूको त अझ ज्यादा ठुलो दुःखको कुरा हो। अहिले हालै तपाईँको आज 4-5 दिन पहिला एउटा ठुलो त्यागी नेता दक्षिण अफ्रिकाको ज्याक जोमा 10 वर्ष ऊ जेल पनि बसेका थियो, कम्युनिस्ट थियो। त्यसपछि प्रवासमा ऊ चाहिँ धेरै लामो समयसम्म बस्यो। त्यसपछि अब एएनसीको गठनमा उसको महत्त्वपूर्ण भूमिका रह्यो, पार्टीको अध्यक्ष पनि रह्यो। अहिले भ्रष्टाचारमा उसले जेलमा जानु पर्यो। जनता आक्रोशित भइसकेपछि भ्रष्ट शासकहरूलाई कसरी कारबाही हुन सक्दो रहेछ तपाईँ हामीले हाइटीलाई हामीले हेऱ्यौँ होइन। त्यसपछि अब हामीसँग सिद्धान्त कस्मेटिक आवरणमा मात्रै भएर पार्टीलाई चाहिँ हामीले राजनीतिलाई चाहिँ राजनीतिको सांस्कृतिकरण गर्न नसक्नुको एउटा परिणाम यो भयो। र नेताहरू त आम कार्यकर्ताभन्दा अगाडि त हुनैपर्छ, हेर्नुपर्छ। तर त्यो 10 कदमभन्दा 11 कदम हुँदैन। 11 कदम हुने बित्तिकै कार्यकर्ताबाट समाजबाट ऊ कर्दै जान्छ। त्यसपछि उसलाई के गर्छ, उसको परिवारवाद हाबी हुन्छ। त्यसपछि ऊ भएर आतङ्कबाट यति ज्यादा ग्रसित हुन्छ, सत्ता पाउन र सत्ता गुम्ला भन्ने डरबाट उनीहरू भए ग्रसितहरू हुन्छन्। त्यस बेला सिद्धान्तमा रहेको पार्टीले चाहिँ तपाईँलाई अगाडि ल्याउन सक्छ। आजका दिन समाजवादी पार्टी बनी नेपाली काङ्ग्रेस र समाजवाद उन्मुख पार्टी लिएर जान सक्ने कम्युनिस्टहरूको अवस्था स्केन्डिनेभियन कन्ट्रीहरूको जस्तै तरिकाको पनि समाजवादी अवधारणामा छैन। बुर्जुवाहरूका जो भन्छन् नि, बुर्जुवा प्रजातन्त्रवादीहरूका भन्छौँ अथवा पुँजीवादीहरूका भन्छौँ, त्यो आदर्श पनि कम्युनिस्टहरूका बिचमा छैन। अनि जब त्यो चिज आदर्श हामीले देख्न सक्दैनौँ, त्यस बेला के भनेदेखि निराशा हुन्छ। निराशाको परिणाम के छ, प्रतिक्रिया हुन्छ। प्रतिक्रिया कस्तो हुन्छ भनेदेखि हिजोसम्म नायक मानेकालाई अब नायकै मात्रै नभइकन खलनायकको रूपमा हामी चित्रण गर्न थाल्छौँ। एकदमै विश्वासको सङ्कट जो पैदा हुन्छ नि, अहिले
भएको त्यही छ, विश्वासको खाडल बढी हुँदै गएको छ। अहिलेको सबैभन्दा ठुलो नेपाली राजनीतिको सबैभन्दा ठुलो सङ्कट भन्नुहुन्छ भने विश्वासको सङ्कट हो। कुनै पार्टीलाई कुनै उसमा विश्वास छैन। त्यो अब महाधिवेशन हुँदैछ काङ्ग्रेस, नेपाली काङ्ग्रेसको, त्यहाँ तपाईँ क्रियाशील सदस्य र अहिले चाहिँ को चाहिँ अहिले केन्द्रीय सभापति र केन्द्रीय पोर्टफोलियोमा रहने ध्यान मात्र यतै छ। हाम्रो हरेक महाधिवेशनहरू भनेका कुरा त हिजोको गम्भीर समीक्षा गरेर आगामी योजनाको बहस हुनुपर्ने हुन्थ्यो। नेतृत्वलाई थप बलियो बनाउने चाहिँ विचार मन्थन हुनु। अनि अर्को कुरा तपाईँ हामीले देखिहाल्यौँ नेकपा एमाले भित्रको गृहयुद्धले, एमाले पार्टीको गृहयुद्धले देश बन्धक बन्नु परेको छ। कोरोनाको महामारी, बाढी पहिरोको महामारी, भोकमारीको महामारी, बेरोजगारीको अवस्था, यी विषय हाम्रा चर्चाका विषय छैनन्। तपाईँ हामी भन्नुहोस् न, मिडियामा दैनिक रूपबाट के प्रस्तुत गरिरहेका छौँ त? तेस्रो लहर कोरोना आउँछ भनेर डक्टरहरूले के वैज्ञानिकहरूले भनिरहेका छन्। हामीलाई त्यो वास्ता छैन। हामीसँग दिनका दिन भ्रष्टाचारका घटनाहरू देखिराखेका छौँ। भ्रष्टाचारको घटना पनि के गर्छौँ भने नेतृत्वहरूको संरक्षण र छत्रछायामा हुर्किरहेका देख्छौँ। होइन, यस्ता सबै चिजहरू विषय हाम्रा आधारभूत विषय हाम्रो बहस हुनुभन्दा नि पहिला आज बुढा नीलकण्ठमा ककसको भेट भयो। को पार्टी चाहिँ अहिले पार्टीको छलफलमा म चाहिँ एमालेका नेता कहाँदेखि कहाँसम्म गए, केदेखि के भएन, अथवा माओवादीको पार्टी खारेज गर्नको लागि निर्वाचन आयोगमा सूचना गयो। सम्भवतः त्यो चाहिँ एउटा गाइडिङ रोलमा बाहेक गाइडिङ रोलमा उनीहरू नै बसेको कारणले गर्दाखेरि पनि उनीहरूको चाहिँ विचारले उनीहरूले चाहिँ मुलुकलाई कतातिर डोर्याउँछ भनेर पनि नेपाली जनको त्यतातिर भएको होइन। तपाईँले त्यसमा होइन, आज बेरोजगारले छटपटाइरहेको, मल नपाएर छटपटाइरहेको किसान, बाढी पहिरोले ग्रसित एउटा जनता, आतङ्कको भयमा, कोरोनाको आतङ्कको भएर के मेडिकल माफियाहरूको दबावमा परेको जनताको चितकार अहिले हाम्रा बहसका विषयमा छैनन्। हुनु अनि हामीले यो बहसमा चाहिँ यसका दोषी को हुन् भनेर हामीले कटकरामा उभ्याउनलाई हाम्रो बौद्धिक वर्ग, हाम्रो मिडिया, हाम्रो सचेत जनता त्योमा छैन। तपाईँ अहिले फेसबुक ट्विटरमा तपाईँ देख्नुहुन्छ कुण्ठा मात्रै व्यक्त भइरहेछ। मैले तपाईँलाई कति गाली गर्न सक्छु। आज पार्टीको कुनै कार्यकर्ता बन्नुको मतलब विपक्षलाई कति खुइल्याउन सक्छौँ। आफै भित्रको विपक्षलाई त्यो अन्त पनि खोज्नु परिरहेको छैन। अब के नारा लिएर जाने? म 5 वर्ष हामीले शासन गरिसक्यौँ, गर्दैछौँ। प्रमुख प्रतिपक्ष पनि सरकार हो है, फेरि सत्ता हो। अब यी सबै शक्तिहरूले जनताका बिचमा हामी के नारा लिएर जाने, यी विषयमा चिन्तित छैन। महत्त्वपूर्ण गरेर चाहिँ तपाईँले यति बेला चाहिँ उठाउनु भयो। किन यस्तो भइरहेको छ, किन हाम्रो समाज, किन हाम्रो नेतृत्व दिग्भ्रमित भइरहेको छ भन्ने कुरा पनि एउटा मूल प्रश्नको रूपमा चाहिँ यति बेला देखिएको छ। समाजमा कि भन्नु नि, सामाजिक सञ्जालमा तपाईँको कुण्ठा पोख्ने मानिस, जति जसले बढी कुण्ठा पोख्यो ऊ चाहिँ अभियन्ताको रूपमा दरिने कुरा, ऊ चाहिँ पार्टीको चाहिँ सशक्त कार्यकर्ताको रूपमा दरिने कुरा, किन यस्तो भएर गयो समाज? त्यस समाज अहिले पहिलो कुरा आशा लाग्ने आशाका केन्द्रहरू देखिरहेको छैन। छाता, कुन छाता मुनि बस्दाखेरि म ओतिन्छु भन्ने कुरा देखिराखेको छैन। तपाईँ एकचोटि एउटा डेटा तपाईँ हेर्नुहोस्, कोरोनाले मर्ने मृतकहरूको सङ्ख्या हेर्नुहोस्, कोरोना कालमा भएका आत्महत्यालाई हेर्नुहोस्, के भने सामाजिक अपराधहरूलाई तपाईँले चाहिँ तपाईँको डेटा ल्याएर हेर्नुहोस्। समाज कस्तो छ भने डिप्रेसमा गएको छ, फ्रस्ट्रेसनमा गएको छ, विश्वासको अभाव भएको छ र निराशा भएको छ। त्यो निराशालाई चिर्ने काम चाहिँ प्राज्ञिक समाजशास्त्रीहरू र विशेष गरेर राजनीतिक नेतृत्व केन्द्रमा त धरहराको टुप्पामा तपाईँ त्यहाँ हुनुहुन्छ। म त्यही गाडीमा चढ्दैछु जुन गाडी दुर्घटना नहोस् भनेर सोचिरहेको छु। ड्राइभर त म चाहिँ राजनीतिक नेता हो। त्यही त, त्यो लामो दिनसम्म तपाईँलाई अझ तपाईँलाई भनौँ कोबाट के अपेक्षा गर्ने भन्ने कुरा 63 देखि अहिलेसम्म हाम्रो राजनीतिक बस र राजनीतिको ड्राइभिङ फोर्समा
15 जनाभन्दा माथिले इन्जोय गरेका छैनन्। तपाईको चाहे संविधान बनेको होस्, चाहे विभिन्न कानुनहरू बनेका हुन्, यस बेलामा भएका अहिले जो जिउँदा प्रधानमन्त्रीहरूमा 5 जना के 6 जना भइसकेका छन्। अरू मन्त्रीहरूको त तपाईको सयौंको संख्यामा पुगेको छ। तर एक्चुअली तरिकाले सत्ताको सेयरिङहरू, गेम प्लानिङहरू र जस्तो कि खेलका खेलाडीहरू भन्दाखेरि 15 जनाभन्दा 16 छैन। काङ्ग्रेस, एमाले, माओवादी अनि त्यसमा केही 1-8 जना राप्रपा, 2-3 जना 1-2 जना मधेस, त्यसपछि छैन। अब यसलाई चाहिँ हामीले पार्टीहरू, कुनै पार्टीहरू आफ्नै अन्तर पार्टी प्रजातन्त्र कुनै पार्टीमा छैन। यो अवस्थामा भएपछि हामीसँग कार्यकर्ता भन्दा भक्तजनहरूको विकास भयो। यसबीचमा त्यो सबैको दौड चाहिँ कहाँ भयो त भनेदेखि सिंहदरबार कसरी पुग्ने, अथवा सिंहदरबार पुगेकाको रक्षा र गुलामी कसरी गर्ने भनेपछि विवेक बन्दगी राखेर आवेगमा हामी हाँक्यौँ र आग्रह र कुण्ठाहरूबाट हाँक्यौँ। यो निराशाको बिचमा जुन गयो र त्यसले गर्दाखेरि अहिले कोरोनाले दिएको हामीलाई शिक्षा के हो? हामी हाम्रै हातलाई विश्वास गर्न सक्दैनौँ। छोरा नातिनीहरूलाई नाति नातिनालाई काखमा लिन सक्दैनौँ। प्रेयसीसँग एउटा बेडमा सुत्न सक्दैनौँ। हामीमा विश्वास जो छ नि, नेताहरूमाथि विश्वास मात्रै होइन, सामाजिक सञ्जालमा पनि तपाईँको विश्वास छैन। तपाईँ गाडीमा हिँड्दाखेरि छोएको कुनै चिजमा पनि काहीँ विश्वास छैन कि भन्ने अवस्था छ। एकदमै यही अवस्थामा हामीसँग यसको चाहिँ के छ, त्यसको काउन्टरमा त एउटा नयाँ चिज विकास हुन्छ। विश्वास भएन भनेपछि त के हुन्छ? अविश्वास पैदा हुन्छ। अविश्वास भनेको निराशा हो। निराशा भनेको सुसाइड हो। आज किन भन्छ तपाईँको 90,000 करिब मानिसहरूले यो अवधिमा मरेका छन्। तपाईँ त्यो डेटा हेर्नुहोस्, तपाईँलाई कहाली लाग्दो छ। यो गाडी किनेको मान्छे गाडीभित्रमा मान्छे गएर सुसाइड गर्छ। विश्वास र अविश्वासको कुरा गरिरहँदाखेरि सम्पूर्ण कुरा गएर फेरि पनि राजनीतिक नेतृत्वसँग ठोक्किन्छ। केन्द्रमा त राजनीति नै त हो। केन्द्रमा राजनीति हो, राजनीतिमा गएर ठोक्किन्छ। त्यो राजनीति गर्ने त्यो नेतृत्वकर्ताहरूमाथि नै अविश्वास पैदा भइसकेको छ नेपाली जनताको। तर नेपाली जनताले अरू विश्वासिला पात्रहरू देख्न सकिरहेको अवस्था छैन भनेपछि अझै पनि केही समय हाम्रो नेतृत्व यस्तै हो। नेपालीको नियति हुन त भाग्यलाई तपाईँ मान्नुहुन्न, यद्यपि नेपालीको भाग्य त्यही नै हो भनेर बुझौँ। होइन, त्यसो नै समस्या छ भनेर आत्मबोध भयो भने जनतालाई, कार्यकर्तालाई र राजनीतिको ड्राइभिङ सिटमा बसेकाहरूलाई समस्या छ भन्ने किसिमको बोध भयो, अथवा हाम्रो आदेशबाट समाज परिवर्तन हुँदैन भन्ने किसिमको लाग्यो बोध होला र भन्ने कुरा होइन। त्यसको लागि सचेत कार्यकर्ता र सचेत नागरिक समाज र प्राज्ञिक समाज र सशक्त एउटा मिडियाले त्यसलाई केसको डायग्नोसिसहरू गर्न पुग्यो र त भनेदेखि त जहाँ रोग कीटाणु भइसकेपछि त औषध त थाहा पाइहालिन्छ। रोग कीटाणु त भइ नै के छ मुलुकमा भनेर त त्यो त त्यो त्यसलाई नागरिक समाजबाट, पार्टीहरूबाट, राजनीतिक शक्तिहरूबाट, माइन्ड म्यानेजरहरूबाट इच्छा शक्ति, नैतिक पुँजीसहितको इच्छा शक्ति, फेरि ठुला ठुला तानाशाहहरूको, सैनिक तानाशाहहरूको पनि इच्छा शक्ति त हुन्छ। हेर्नुहोस्, हिटलर निर्वाचित शासक हो नि त, है हो। तपाईँ हिटलरलाई नै हेर्नुहुन्छ भने ऊ माछा मासु खाँदैन थियो, रक्सी जाँड खाँदैन थियो, चुरोट प्रतिबन्ध नै थियो जर्मनीमा। ऊ मृत्युको केही घन्टा पहिला मात्रै बिहा गरेको थियो। कसैले महिलाप्रति पनि आरोप लगाउन सक्दैन थियो। त्यत्रो आदर्शवादी निर्वाचित थियो त उता। तर त्यतिले मात्रै हुँदैन रहेछ, इच्छा शक्ति त उसँग थियो। मुसोलिनीसँग पनि इच्छा शक्ति भयो, हरेक तानाशाहहरूसँग इच्छा शक्ति त हुन्छ। तर त्यो इच्छा शक्तिलाई नैतिक पुँजीका साथमा अपिल गर्न सक्ने, जनताका साथमा हामीले अहिले कुरा गऱ्यौँ। तपाईँले अपिल गरेपछि विश्वास गर्न सक्नुपर्दछ, त्यो अनि सामाजिक तागतमा फेरिन्छ जनताको कार्यकर्ता। यो नेतृत्वलाई नेपाली जनताले विश्वास गर्छन् होला जस्तो लाग्छ पिटर सर तपाईँलाई? मलाई लाग्दैन। यो समस्या मैले हिजो अस्ति एउटा
टिभीमा मैले कुरा अन्तर्वार्ताको गर्दाखेरि दौरानमा मैले के भनेको थिएँ भने एउटा उदाहरण दिएको थिएँ। फेरि म तपाईँलाई त्यो उदाहरण दोहोऱ्याउँछु। बेलायतमा एकदम जस्तो कि जिएलपी लागू भइसकेपछि जिएलपी भने यो ग्लोबलाइजेसन, यो लिबरलाइजेसन र यो आयो नि प्राइभेटाइजेसन नीति थ्याचरले ल्याइसकेपछि पनि सबै लेबरको हविगत गुज्रिएको रह्यो। अहिले जितेन लेबर पार्टीले। अनि लेबर पार्टीका सिनियर बुढा नेताहरूले अब हामीबाट भएन, नयाँ नेतृत्व तयार गर्नु पर्यो, त्यही भित्रैबाट नयाँ नेतृत्व जन्माउनु पर्यो। नत्र भने लेबरले पनि दिँदैन, हामीले सामाजिक उत्तरदायित्व पनि हामीले ल्याउन सक्दै छैनौँ। तब के गर्ने त भनेपछि एउटा कुनामा चाहिँ हार्मोनियम बजाइराखेको, के अरे गिटार बजाइराखेको, हिप्पी कट राखेको ज्याङ्लो खालको एउटा सांसद देखियो। त्यसलाई चाहिँ आएर बुढाहरू सबै गएर चाहिँ भने हे ती आएर हामीलाई नेतृत्व गर अब भनेर भने। उसलाई पनि आश्चर्य लाग्यो। भनिसकेपछि उसलाई कन्भिन्स गरियो, त्यसलाई कपाल काटियो, त्यसले कसरी बोल्नुपर्छ भनेर उसलाई ट्रेनिङ दियो, नीति सिद्धान्तहरू दियो। त्यसले बेलायती समाजमा फेरि एउटा निराश भएको समाजलाई एउटा जागृति गराइदियो। त्यो थियो टोनी ब्लेयर थियो। लेबर त्यस पछाडि जित्दै आएको। जब देश चाहिँ सङ्कटमा परेको छ, विश्वासको सङ्कट परिरहेको छ, त्यस्ता बेलामा नेतृत्वले आफूसँगै रहेका चिजहरू को हुन सक्छन् त भनेर नेतृत्वमा अगाडि ल्याउनुपर्छ। राजनीति नै केन्द्रबिन्दु हो। हेर्नुहोस्, यहाँ चाहिँ त्यहाँभन्दा बाहेकको हामीले अराजक तरिकाले सोच्यौँ भनेदेखि त्यहाँ हुनेवाला केही पनि छैन। कहीँबाट अरू सबै कुरा इम्पोर्टेड गर्न सके पनि नेता इम्पोर्टेड गर्न सकिँदैन। वैज्ञानिक टेक्निसियनहरू सबै हामीले इम्पोर्ट गर्न सक्छौँ। तपाईँ हेर्नुहोस्, क्यानाडाको नागरिक चाहिँ आएर बेलायतको केन्द्रीय बैङ्कको चाहिँ अध्यक्ष बन्छ। नरेन्द्र सर, हजुर, पछिल्लो समय नि नेकपाबाट आश थियो, नेकपा फुट्यो होइन। माओवादी केन्द्रमा गयो, एमालेमा गयो। एमालेभित्र पनि एउटा किसिमको टुटफुट देखियो, माओवादी केन्द्रभित्र अर्को किसिमको चाहिँ टुटफुट देखिएको अवस्था रहेको छ। माओवादी केन्द्रको विगतकै कुरा गर्ने हो भने त झन् कति चोइटा भयो भन्ने कुरा। यो नेपालमा कम्युनिस्टको टुट र फुट के कारणले गर्दा हुन्छ? सैद्धान्तिक विचलन मात्रै हो अथवा धेरै फ्याक्टरहरूले त्यसमा? तपाईँको धेरै फ्याक्टरहरूको काम छ। त्यसमा सबैभन्दा ठुलो कुरा, यसको जवाफ मैले पहिल्यै भनिसकेको छु। कुनै पनि राजनीतिक पार्टीहरूको दर्शनका आधारमा सिद्धान्तहरू बन्छन्, अभ्यासहरू हुन्छन्, रणनीति र कार्यक्रमहरू बन्छन् र त्यसका आफ्नै किसिमका चरित्रहरू हुन्छन्। तर नेतृत्वको बनौटले गर्दाखेरि र महत्त्वाकाङ्क्षाको खेलले गर्दाखेरि चाहिँ उनीहरू जुन वर्ग सिफ्ट भएर उनीहरू शासकमा नेताबाट नायकबाट नायिकेमा जुन फेर्ने अवस्थामा जुन आयो, यो यसको कारण हो पार्टीको सैद्धान्तिक एउटा आधारबाट। अब जब तपाईँले माओवादीको विषयमा कुरा गर्नुभयो, म लामो दिनसम्म रहेको र अहिले पार्टीबाट बाहिर रहेको मात्रै भयो होइन, यो वर्षौँदेखि भइसक्यो। अनि त्यसमा हेर्दाखेरि माओवादी पार्टीले जनयुद्धले सञ्चालन गरेर नयाँ चिजमा त आयो, जनयुद्धको धरापलाई छिचलेर बाहिर नयाँ म्यासेजका साथमा आयो र परिवर्तनको केन्द्रबिन्दुमा रह्यो। तर आफ्ना नाराहरूलाई, मूल्य मान्यता संस्कृतिहरूलाई, आफ्ना सपनाहरूलाई उसले मार्केटिङ गर्न सकेन, सामाजिकीकरण गर्न सकेन। त्यसले गर्दाखेरि एक जो उत्पीडित जाति, क्षेत्र, लिङ्ग, भेगलाई जुन आएको थियो मात्रै गर्न नसकेको हो माओवादी केन्द्रले। होइन, मार्केटिङ मात्रै जो चाहिँ नेतृत्वकर्ता थिए उनीहरूले चाहिँ मुलुकलाई धोका दिए। सामाजिकीकरण नहुन सक्नु त उनीहरू जे चिजको विरोधी थिए त्यही चिजको आफै अगुवा बने हो। त्यसो हुँदाखेरि म यसलाई छोटोमा संश्लेषण मैले के गरेको छु भन्नुहुन्छ भने, जनयुद्धलाई त यसले छिचोल्यो, तर मनोयुद्धलाई यसले छिचोल्न सकेन। मनोयुद्ध भनेको साइको वारलाई छिचोल्न सकेन। आफैमा चाहिँ भ्रष्ट भयो, आफैमा चाहिँ जुन चिजका विरुद्धमा गएका थिए ती सबै चिज हो। सामान्य जग्गा जमिनहरू पार्टीकरण गरेर सबै सम्पत्ति पार्टीलाई बुझाएर आएका नेताहरूको अहिलेको हविगत कसैले यो भनिरहनु पर्दैन, कसको हविगत के छ।
मारिएको भए, मरेको भए अथवा केही भएको भए शहीद हुन्थ्यो। आज त्यही मानिसहरू कस्तो तरिकाको भएको छ प्रश्न त समाजले गरिराखेको हुन्छ। मैले मार्केटिङको विषयमा मात्रै कुरा गरेको छैन, आफूलाई सामाजिकीकरण गर्न नसक्नु र वर्ग सिफ्ट हुनु। बुझ्नुभयो? जुन वर्गको प्रतिनिधित्व गर्छु अथवा जुन वर्गको हुँ भनेर आएको थियो त्यसले चाहिँ वर्ग फेर्नु क्या। अनि त्यो चाहिँ फेरिसकेपछि हिजोको केन्द्रबिन्दु के हुन्थ्यो भने मानव केन्द्रित सोच हुन्थ्यो, अभियान हुन्थ्यो। आजका केन्द्रबिन्दु के रहे भनेदेखि सिंहदरबार केन्द्रबिन्दु रह्यो। त्यो व्यक्तिको कारणले गर्दा विचलित भएको हो अथवा चाहिँ सैद्धान्तिक कारणले गर्दाखेरि विचलन? होइन नै, एउटा कुरा माओवादीलाई विचलन गराउनै पर्ने थियो। माओवादीको विरोधीहरूले त्यो एटमोस्फियर तयार गरे, मनका र मस्तिष्कमा रहेको अवचेतन मनमा त पुरानै सपनाहरू देखिराखेका थिए। अवचेतन मन पनि हुन्छ नि हामीहरूको, त्यो चाहिँ मौका पाउने बित्तिकै जागृत भइहाल्छ। मौका नपाउने बित्तिकै चाहिँ त्यो आदर्शमा रहन्छ। ती आउने बित्तिकै नयाँ परिस्थितिमा आइसकेपछि नयाँ समाजमा घुलमेल भयो र पुराना कटेका सम्बन्धहरू स्थापनाहरू भए र पुरानालाई चाहिँ त्यागिएर नयाँ सौन्दर्यतामा जाँदै गयो। त्यसलाई करेक्सन गर्नको लागि नेतृत्व र पार्टीहरू तयार भएन, क्रमशः आफै पनि गयो। त्यसको लागि त्यो समूह व्यक्ति मात्रै नभइकन सबै एउटा हायरार्की हुन्छन् जो त्यो नै दोस्ती एउटा फ्रन्ट लाइनमा बसेका लिडरहरू सम्पूर्ण त्यसमा होइन। तपाईँ पछाडि बस्ने एउटा ड्राइभरले पो गाडी बचाउने कि दुर्घटना गराउने भन्ने हुन्छ। एउटा जस्तो सुकै नयाँ गाडीलाई पनि कुशल ड्राइभर त चाहिन्छ। त्यसो हुँदाखेरि कुशल ड्राइभरको सिटमा बसिरहेका जसलाई कि हामी नेतृत्व भन्छौँ, अभिभावक भन्छौँ अथवा परिवर्तनको सपना देखाउन सक्ने मान्छेहरू भन्छौँ, उहाँहरू नै त्यसमा चुक्दै गएपछि आज अलिकति टुप्यो, भोलि अलिकति चुक्दै गयो, पर्सि अलिकति चुक्दै गयो, आफू कुन बेला कहाँ चाहिँ ध्वस्त भइयो भन्ने विषयमा पनि आफैलाई थाहा नपाउने अवस्थामा प्रचण्ड लोभी भए, डाक्टर बाबुराम भट्टराई लोभी भए, बादल लोभी भए भनेर बुझौँ स्ट्रेट कुरा गर्दाखेरि। होइन, म व्यक्तिको विषयमा जान्न त्यो किनभने फेरि त्यो फ्रन्ट लाइनमा बस्ने पात्रहरू त होइन माओवादी केन्द्रको होइन। म व्यक्तिको नामबाट चाहिँ म केन्द्रित हुन चाहन्न, तर पनि उहाँहरू दोषबाट कसरी मुक्त हुन सक्नुहुन्छ भन्ने विषयमा त उहाँहरूले आफूलाई प्रमाणित सार्वजनिकरण गर्नुपर्छ नि त, होइन? त्यसो हुँदाखेरि व्यक्तिका रूपमा आज त छ्याङतिर वाङवाङती देखिया छ नि त, को कुन अवस्थामा रह्यो होइन भन्ने विषय त अहिलेसम्म पछिल्लो मन्त्रीमण्डलको गठन, संयुक्त डबल नेकपाको विभाजन, अहिले एमाले पार्टीभित्रको अन्तरसङ्घर्ष, माओवादी पार्टीलाई नै माओवादी नेतृत्व र पार्टीलाई नै कारबाही गर्नेहरू भनेर उठिरहेका अभ्यासहरू, त्यसले गर्दाखेरि त कुन मानिसहरूको हैसियत हिजो के रहेछ आज के छ? अपेक्षा कोबाट गर्ने त? हामी समयको अन्त्यतिर आउँदैछौँ, अलिकति सम्भव गर्दैछौँ। होइन, अपेक्षा के छ भनेदेखि वृद्ध नेतृत्वगणले जस्तो तरिकाले लेबरका नेताहरूले तिनीहरूकै बिचमा हामीले नराम्रा बिचमै राम्रा खोज्ने हो। त्यो नराम्रा बिचमा राम्रा खोज्नलाई अगुवा यो घोप्टे भिरमा पुगिरहेको अवस्था, यहाँ संविधानको रक्षक को हुने अवस्थामा आइरहेको र व्यवस्थालाई माथि नै काहीँ चाहिँ समस्या त पर्दै छैन भनेर दोस्रो पुस्ता देख्नुहुन्छ? तुलनात्मक रूपमा त हुन्छ नि त, हामी त्यति निराशा नहौँ। आशा लाग्दा चिज यदि त्यहाँ छैन भने बाहिरबाट पनि ल्याउनु पनि बुझिन्छ भने नि, जेल खाएर आएको त्यत्रो वर्ष चाहिँ सशस्त्र द्वन्द्व गरेर आएको, जङ्गलमा बसेर आएका एउटा पुस्ताबाट त केही हुन सकेन भने यो त ल्याएर टक्राइदिएको हो नि त दोस्रो पुस्ता। होइन, ज्याक जोमाको उदाहरण मैले तपाईँलाई दिएँ एक। दोस्रो कुरा के भने त्यहीँभित्र दोस्रो पुस्ता छैन भने कि बाहिर त हुनसक्छ। यो संसारै उजाड भएर मरुभूमि नै भइसक्यो भनेर आत्महत्या गर्नै पर्ने, राजनीति आत्महत्या गर्नै पर्दछ भनेर हामीले त भनिरहनु पर्दैन, हुँदैन। अर्को परिवर्तन पो खोज्या हो कि मुलुकले? यस, म चाहिँ यहाँ क्वेसन चाहिँ नयाँ अवस्थामा हामी पुगिरहेछौँ। अब कसले यसको चाहिँ पहल लिने, त्यसलाई अगुवाई गर्ने एउटा क्वेसन नेपाली जनमतले। परिवर्तन भनेको गणतन्त्रात्मक नेपालभित्रै सम्भव छ अथवा चाहिँ अहिले नेपाली जनताहरूले अर्को किसिमको एउटा माग पनि राखिरहेको छ, त्यतातिरै जानुपर्ने हो?
शक्तिहरूको बिचमा टकराटहरू हुँदाखेरि सबै किसिमका शक्तिहरू आफ्ना तरिकाले यहाँ सक्रिय छन्। अब त्यो टाढा नदीमा पानी जो छ, बगेको नदी फर्किँदैन। इतिहासको एउटा क्रममा हामीहरू अगाडि गइसकेका छौँ। यो चिज अब फर्किन सक्ने अवस्था छैन। तर यसैका बिचमा अथवा यहाँभन्दा पनि बाहिर रहेका प्रगतिशील आदर्शवादी नैतिकतावादी निराशालाई को हत्यारा जो जमातले खोज्नु पर्दछ र आउँछन् पनि। आशा त्यही गरौँ, आशा गरौँ, निराशावादी हुँदैन। नवीन सर धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार धन्यवाद। राखिदिनु भयो। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।